नमस्कार। यो हो समाचारमा स्वागत छ। म शशी नेपाल। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। स्थानीय निर्वाचनमा उम्मेदवारी दिएका 353 उम्मेदवार निर्विरोध निर्वाचित। आचार संहिता उल्लङ्घनको घटनाले आयोगलाई सकस। केशव स्थापितलाई आयोगको 24 घण्टे स्पष्टीकरण। आइजिपी नियुक्ति प्रकरणमा फेरि राजनैतिक हस्तक्षेप। वरियता मिचेर कनिष्ठलाई महानिरीक्षक बनाइएको भन्दै एआइजी पोखरेल सर्वोच्चमा बुधबारका लागि पेशी तोकियो। पुराना राजनीतिक दलहरू अझै चुनावी प्रचारमा पुरानै शैलीमा अल्मलिए। सामाजिक सञ्जाल र प्रविधिको उपयोगमा वैकल्पिक र स्वतन्त्र उम्मेदवारहरू अगाडि। सरकार र निजी क्षेत्रको कर विवादलाई अन्त्य गरिने अर्थमन्त्री शर्माको भनाई। कुनै पनि बहानामा निजी क्षेत्रलाई अँध्यारोमा राख्ने काम नगर्न मन्त्री शर्मालाई उद्योगीहरूको आग्रह। र नेपाल र जिम्बाब्वे ए बीचको T20 सिरिज वर्षाले रद्द। तेस्रो खेल बुधबार हुने। अब समाचार विस्तारमा। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दिएका 353 जना उम्मेदवार निर्विरोध निर्वाचित भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले देशभरबाट विभिन्न पदमा 353 जना जनप्रतिनिधि निर्विरोध निर्वाचित भएको बताउनु भएको हो। त्यसैगरी 170 दलित महिला सदस्य पदमा उम्मेदवारी दर्ता नै नभएको पनि उहाँले जानकारी दिनुभयो। आयोगले नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र राप्रपाले निर्वाचन आचार संहिता उल्लङ्घन गरेकाले सम्बन्धित दललाई सचेत गराएको र आगामी दिनमा आचार संहिता विपरीतका काम नगर्न निर्देशन दिएको छ। जारी गरिएको निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निर्वाचन आयोगले चित्तबुद्धो जवाफ माग गरेको र जवाफ प्राप्त भइसकेपछि सम्बन्धित दलहरूलाई सचेत गराएको छ। त्यस्तै आयोगले इन्टरनेट सेवा निर्बाध रूपमा सञ्चालन हुने व्यवस्था मिलाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। इन्टरनेट सेवा प्रदायकहरूको संस्थाले कर विवादमा इन्टरनेट सेवा अवरुद्ध हुन सक्ने चेतावनी दिएका बेला आयोगले यस्तो ध्यानाकर्षण गराएको हो। वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनमा विभिन्न पदका लागि मनोनयन गरेका 1.5 लाख उम्मेदवारहरू अहिले चुनावी प्रचार प्रसारमा जुटेका छन्। उनीहरूले चुनावी अभियान तीव्र बनाइरहँदा आचार संहिता पालनाको अवस्था भने नाजुक देखिएको छ। एक रिपोर्ट। स्थानीय तह निर्वाचनको निकटताका कारण राजनीतिक दल तथा उम्मेद्वारहरूले प्रचार प्रसार तीव्र पार्दा आचार संहिता पालना भने फितलो देखिएको छ। निर्वाचनको स्वच्छता र निष्पक्षताका लागि बनाइएका आचार संहिता पालनामा शीर्ष नेताहरू गम्भीर बन्नुपर्नेमा उनीहरू नै उल्लङ्घनमा अग्रसर देखिएका हुन्, जसमा सामाजिक सङ्घ संस्थाहरू पनि छन्। एमालेबाट काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितलाई एक सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिका कारण आयोगले 24 घण्टे प्रष्टीकरण नै सोधेको छ भने उनी विरुद्ध विज्ञप्ति निकाल्ने महिला पुनर्स्थापना केन्द्र ओरेक पनि आचार संहिता उल्लङ्घनमा मुछिएको छ। आयोगले निर्वाचन खर्चका विषयमा दिएको अभिव्यक्तिका कारण काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालालाई सचेत गराएको छ भने आचार संहिता विपरीत झण्डा र बालबालिकाको प्रयोग भएको खबरका आधारमा राप्रपालाई पनि स्पष्टीकरण सोधेको छ। यसैगरी गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीलाई पनि आयोगले प्रष्टीकरण सोधेको छ। यसरी मुख्य भनिएका दल र उच्च पदस्थहरू नै आचार संहिता उल्लङ्घनमा अग्रसर देखिएका छन्। आयोगकै तथ्याङ्क हेर्दा पनि उम्मेद्वार र राजनीतिक दलहरूले आचार संहिता उल्लङ्घन गरेको विषयमा दर्जनभन्दा बढी उजुरी परेका छन्। आयोगमा परेका उजुरी र निर्वाचन प्रचार प्रसारका गतिविधि हेर्दा यी अधिकांश आचार संहिता उल्लङ्घनका घटना अभिव्यक्तिसँग सम्बन्धित देखिएको छ। फलत आयोगले स्पष्टीकरण सोध्ने, सचेत गराउने तथा कारबाहीको दायरामा ल्याउने प्रयास गरिरहे पनि नेताहरू अझै सुध्रिएका छैनन्। आचार संहिताको कम्प्लायन्स बढाउनको लागि, पालनालाई जोड दिनको लागि चाहिँ यसरी विभिन्न अनुगमन संयन्त्रहरू व्यवस्था गरिएको छ र उहाँहरूबाट स्थानीय प्रशासनसँग मिलेर अनुगमन गर्ने र आचार संहिता पालना गराउनमा जोड दिइराख्नु भएको छ।
निर्वाचन आयोग ऐन 2073ले आचार संहिताको गम्भीर उल्लङ्घन गर्ने उम्मेद्वारको उम्मेदवारी समेत रद्द हुन सक्ने व्यवस्था गरेको छ। तर उम्मेदवारी रद्द गर्ने निर्णय गर्नुअघि आयोगले आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वारलाई सफाईको मौका दिनुपर्ने कानुनी व्यवस्था छ। यद्यपि आयोगले आचार संहिता उल्लङ्घनको सीमा हेरेर सचेत गराउने वा जरिवाना गर्ने जस्ता कारबाही अघि बढाएको छ। तर आचार संहिताका विभिन्न विषयमा दल र आयोगबीच पहिलेबाटै मतभेद कायम छ। उम्मेद्वार र पार्टीको आधिकारिक फेसबुक पेजबाट मात्रै चुनावको प्रचार गर्न मिल्ने तर अन्य नागरिकले नमिल्ने भन्ने खालको निर्वाचन आचार संहिता अभिव्यक्ति स्वतन्त्रता विपरीत रहेको काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाइ छ भने ठेकेदार उम्मेद्वार हुन नपाउने तथा पुनः उम्मेद्वार हुन जनप्रतिनिधिले राजीनामा दिनुपर्ने जस्ता कुरामा अन्य दलले असहमति जनाउँदै आएका छन्। अहिले काङ्ग्रेसले विपक्षी दलप्रति आयोग नरम भएको आरोप लगाएको छ। आफ्नो पार्टीले सामान्य गतिविधि गर्दा पनि पत्र काट्ने गरेको भन्दै विपक्षी दलले प्रयोग गर्नै नहुने शब्द बोल्दा पनि आयोग चुप लागेको काङ्ग्रेसको आरोप छ। तर आचार संहितामा यतिका चिन्ता व्यक्त गर्ने काङ्ग्रेसकै नेताहरू भने तल्लो स्तरका आरोप लगाउन व्यस्त छन्। केपी शर्मा ओलीलाई अन्तर्राष्ट्रिय मान्छेले के भन्न थालिसक्यो भने अन्तर्राष्ट्रिय मानसिक गुमाएको नेपालले कसरी त्यो मान्छेलाई चाहिँ नेता बनायो, प्रधानमन्त्री बनायो। उहाँले काङ्ग्रेसको घोषणा पत्रलाई टिका टिप्पणी गरेको देख्दाखेरि उहाँ वास्तवमै भन्ने हो भने उहाँ नेता होइन, उहाँ एउटा यो अन्तर्राष्ट्रिय फटा हो। यता प्रमुख निर्वाचन आयुक्तको अभिव्यक्तिमाथि पनि प्रश्न उठेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मतपत्र बलियो कागजमा राखेकाले चपाउन च्यात्न सकिँदैन भन्ने अभिव्यक्ति दिएपछि माओवादी नेता वर्षमान पुनले आपत्ति नै जनाएका छन्। माओवादीले गत निर्वाचनमा भरतपुरमा मतपत्र चपाएको आक्षेप खेपिरहेका बेला प्रमुख निर्वाचन आयुक्तको यो अभिव्यक्तिलाई अरूले भने चुनावी मसलाका रूपमा प्रयोग गरिरहेका छन्। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। मुलुक स्थानीय तह निर्वाचनको सङ्घारमा छ। निर्वाचन आयोगले स्वच्छ र निष्पक्ष निर्वाचनका लागि आफ्नो सबै शक्ति खर्चिरहेको छ। यद्यपि स्वच्छ, निष्पक्ष र भइरहित चुनाव आयोगका लागि कम चुनौतीपूर्ण भने छैन। एक रिपोर्ट। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। निर्वाचनको मिति नजिकैसँगै चुनावी माहौल थप तातिएको छ। राजनीतिक दल, नेता, कार्यकर्ता, उम्मेद्वार आफ्नो निर्वाचन चिन्ह सहित मत माग्न मतदाताको घर घर पुगिरहेका छन्। यता निर्वाचन आयोग आफ्नो सबै शक्ति खर्चेर निर्वाचनको तीव्र तयारीमा छन्। स्थानीय तह सदस्य निर्वाचनका लागि हालसम्म 64 जिल्लाका लागि 1,32,21,000 मतपत्र ढुवानी गरिएको छ। काठमाडौँबाट एकै दिनमा ढुवानी गर्न सकिने मध्य प्रदेश र बागमती प्रदेशका केही जिल्लाहरूमा ढुवानी गर्न बाँकी छ। दलहरूले निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घन गरिरहेका छन्। निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष बनाउने आयोगको दायित्वलाई चुनौतीपूर्ण बनाएको छ। प्रतिपक्ष र गठबन्धन दुवैले यो निर्वाचनलाई प्रतिष्ठाका रूपमा अघि सार्दा दलबल प्रयोग गरेरै भए पनि मत परिणाम आफ्नो पक्षमा पार्न उद्यत हुने देखिन्छ। आम मतदातालाई सुरक्षाको प्रत्याभूत गराउन अर्को चुनौती छ। दलगत प्रतिस्पर्धा र हुन सक्ने द्वन्द्व खुला सीमा भएकाले सीमा क्षेत्रमा हुन सक्ने सुरक्षा चुनौती अर्को महत्त्वपूर्ण पाटो हुन सक्छ। विगतमा भएको निर्वाचनमा प्रति मतदाता झण्डै 5,000 खर्च गर्दा पनि मतबदर बढ्दो छ। ग्रामीण क्षेत्रमा भन्दा शहरी क्षेत्रमा मतबदरको संख्या बढी छ। गत निर्वाचनमा ग्रामीण क्षेत्रमा 17% मतबदर हुँदा ललितपुर, काठमाडौँ, विराटनगर लगायतका शहरी क्षेत्रमा 18% मतबदर थियो। धेरै राजनीतिक दल त्यसमा पनि यो पटक गठबन्धनका कारण मतबदर हुने अर्को चुनौती आयोगलाई छ। पहिलो त सुरक्षा, दोस्रो आचार संहिताको, तेस्रो सीमाको कुराहरू। सीमाका कुरा चाहिँ के कस्तो भने बढी संवेदनशील, अघि तपाईँले भने जस्तो यो मौन अवधि हुन्छ नि 48 घण्टा, त्यो चाहिँ एकदमै खतरनाक हो हाम्रो सोच चिन्तन भएको। किन भन्दाखेरि अब अन्तिम चरणमा गएर मान्छे जसरी भए पनि चुनाव जित्नुपर्छ भन्ने नाममा जे पनि गर्न तयार हुन्छ र ठुला ठुला दुर्घटनाहरू त्यतिखेर हुन्छन् हैन। त्यसकारण र जुन किसिमको चाहिँ अहिले दलीय ध्रुवीकरण समीकरण भइरहेछ र जुन झडपहरू ठाउँ ठाउँमा भइरहेछन् त्यसले ठुलो दुर्घटना हुन सक्ने एउटा सन्देश दिइरहेको छ। अबको 10 दिनमा निर्वाचन हुँदैछ।
मतदान अघि, मतदानको दिन हुँदै मतदान सकिएपछि पनि मतपत्रको सुरक्षा, पारदर्शी मतगणनादेखि निर्वाचनको सबैभन्दा सघन समय, मौन अवधिमा हुन सक्ने घटनादेखि अन्तिम परिणाम नआएसम्म अझ संवेदनशील रूपमा हेरिन्छ। मत परिणाममा पनि राजनैतिक दल आम मतदाताको विश्वासको वातावरण सिर्जना गराउन आयोगका लागि अर्को चुनौती देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरफ श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। धीरज प्रताप सिंहलाई नेपाल प्रहरीको महानिरीक्षक नियुक्त गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। नियुक्ति प्रक्रियामा असन्तुष्ट बन्नुभएका एआइजी विश्वप्रकाश पोखरेलले आज सर्वोच्च पुगेर सो निर्णय बदरको मागसहित रिट दर्ता गराउनु भएको हो। रिटको बुधबारका लागि पेशी तोकिएको अदालतले जनाएको छ। यस्तै अर्का एआइजी सहकुल थापा पनि सर्वोच्च जाने तयारीमा रहेको बताइएको छ। नेपाल प्रहरीको नेतृत्वमा धीरज प्रताप सिंह नियुक्त भएका छन्। तेस्रो वरियतामा रहेका सिंह आइतबार प्रहरी महानिरीक्षकमा नियुक्त भए। चुनावको मुखैमा मुलुकको आन्तरिक सुरक्षाको मेरुदण्ड नेपाल प्रहरीको नेतृत्व सम्हाल्न लागेका नवनियुक्त प्रहरी महानिरीक्षक सिंह प्रहरी सङ्गठनभित्र एक निडर र चतुर प्रहरी अधिकृतको रूपमा चिनिन्छन्। एक रिपोर्ट। नेपाल प्रहरीको 29औं महानिरीक्षकमा धीरज प्रताप सिंह नियुक्त भएका छन्। हालका आइजिपी शैलेश थापा छेत्री अनिवार्य अवकाशसँगै सरकारले प्रहरी प्रमुखमा सिंहलाई नियुक्त गरेको हो। 2078 चैत्र 17 गते दरबन्दी थपेर सिंह र रविन्द्र धानुक एआइजीमा बढुवा भएका थिए। सरकारले एआइजीको दरबन्दी थपेर बढुवा गरेका र त्यस अघिका 2 एआइजी मध्ये सिंहले प्रहरी प्रमुखको जिम्मेवारी पाएका हुन्। 19 महिनादेखि महानिरीक्षकको दौडमा रहेका एआइजी विश्वराज पोखरेल र 10 महिनादेखि यही प्रतिस्पर्धामा रहेका सहकुल थापालाई उछिन्दै एआइजी भएको 1 महिनामा नै सिंह प्रहरी प्रमुख भएका हुन्। उनले सांगठनिक क्रियाकलापहरूलाई प्रक्रियागत एवं पारदर्शी बनाई कर्मचारीहरूमा जवाफदेहिता बढाउने र अकर्मण्यता पूर्ण रूपमा निर्मूल गर्ने, भ्रष्टाचारको शून्य सहनशीलता कायम राख्ने कुरामा आफ्नो प्रतिबद्धता जनाएका छन्। हरेक सांगठनिक क्रियाकलापहरूलाई प्रक्रियागत एवं पारदर्शी बनाई कर्मचारीहरूमा जवाफदेहिता बढाउने र अकर्मण्यता पूर्ण रूपमा निर्मूल गर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता कायम राख्ने, आपराधिक तत्त्वसँग साथगाँठलाई निमेटन पार्ने केन्द्रमा राखी आफ्ना सहकर्मीहरूलाई साथमा लिई संगठन सुधारका कार्ययोजना लागू गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। विक्रम सम्वत 2024 कार्तिक 20 गते दैलेखको नारायण नगरपालिकामा जन्मिएका सिंह 2049 चैत 11 गते प्रहरी निरीक्षक पदबाट नेपाल प्रहरी सेवामा प्रवेश गरेका थिए। सिंह प्रहरी संगठनभित्र अब्बल प्रहरी अधिकृतको रूपमा परिचित छन्। राजनीति शास्त्रमा स्नातक उत्तर गरेका सिंह 2062 जेठ 22 गते प्रहरी नायब उपरीक्षक, 2069 माघ 11 गते प्रहरी उपरीक्षक, 2074 साउन 29 गते वरिष्ठ प्रहरी उपरीक्षक, 2077 वैशाख 7 गते प्रहरी नायब महानिरीक्षक र 2078 चैत्र 8 गते प्रहरी अतिरिक्त महानिरीक्षक हुँदै आइतबार प्रहरीको नेतृत्वमा पुगेका हुन्। डीएसपी हुँदा उनले गोर्खा, नुवाकोट र दोलखा जिल्ला कमान्ड गरेका थिए। प्रहरी उपरीक्षक एसपी भएपछि पर्सा र दाङ जिल्लाको कमान्ड गरे। लागु औषध नियन्त्रण ब्युरोमा 2 वर्ष काम गरेको अनुभव उनीसँग छ। एसएसपी हुँदा उनले संघीय प्रहरी इकाइ कार्यालय बागमती र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको कमान्ड गरेका थिए। डीआइजी हुँदा मध्य प्रदेश र केन्द्रीय अनुसन्धान ब्युरो कमान्ड गरेका थिए। सीआईबीमै कार्यरत रहँदा उनी एआइजीमा बढुवा भए। सोही कार्यालयबाट उनी महानिरीक्षक बनेर हेडक्वार्टर प्रवेश गरेका छन्। कम्प्रिहेन्सिभ क्राइसिस म्यानेजमेन्ट, अपराध अनुसन्धान, क्रिमिनल इन्टेलिजेन्स एनालिसिस कोर्स, एडभान्स ट्रेनिङ अन नेसनल सिक्युरिटी, ट्रेनिङ कोर्स अन बोर्डर ल इन्फोर्समेन्ट फर नेपाल, मानव स्रोत व्यवस्थापन लगायत विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तालिम हासिल गरेका छन्। उनले त्यो अनुभवलाई आगामी निर्वाचनमा कुशलतापूर्वक उपयोग गर्नुपर्नेछ। सिंहले अब 1 वर्ष प्रहरी संगठन चलाउनेछ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
स्थानीय तह निर्वाचनका लागि विभिन्न पदमा उम्मेदवारी दिएका राजनीतिक तथा स्वतन्त्र सबै उम्मेदवार यति बेला प्रचार प्रसारमा लागेका छन्। वैकल्पिक दलका उम्मेदवार र स्वतन्त्र उम्मेदवारले डिजिटल माध्यमलाई बढी प्राथमिकता दिँदा पुराना दलहरू भने चुनाव चिन्ह र पार्टीको झण्डासहित मतदाताको घर दैलोमै पुग्ने पुरानै शैलीमा अल्झिएका छन्। एक रिपोर्ट। एमालेबाट काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितले उम्मेदवारी दर्ताको भोलिपल्ट भनेका थिए, मलाई यसपटक वडा गएर ढोकै पछि नमस्कार नगरौँ भन्ने लागेको छ। अनलाइन मार्फत मतदातासम्म पुग्ने तयारीमा रहेका उनले घर घर जाने कार्यलाई वेस्ट अफ टाइम भन्दै दिनको 10 घण्टा अनलाइन बस्ने र 1-to-1 वार्ता गर्ने बताएका थिए। यसका लागि एक होटलमा वार रुमकै व्यवस्था गर्ने बताएका उनी अहिले यी सब कुरा थाँती राख्दै घर दैलो कार्यक्रममा व्यस्त छन्। यद्यपि आफ्ना पक्षमा आएका सामग्री र आफ्ना अन्तर्वार्ताहरू सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्ने कार्य पनि उत्तिकै प्राथमिकतामा राखेका छन्। 25 वर्षपछि फर्किन लाग्यो नि। म पनि 25 वर्ष फर्किन लाग्यो। यता काङ्ग्रेसबाट मेयरकी उम्मेद्वार सिर्जना सिंह पनि घर दैलोमा व्यस्त देखिएकी छिन्। आफ्ना एजेन्डाबारे जानकारी गराउन पनि पाइने र खर्च पनि कम हुने डिजिटल माध्यमको प्रयोगमा उनी खासै सचेत देखिएकी छैनन्। बहस फोरमहरूमा समेत कम जाने उनी झण्डासहित आफ्नो दलबल लिएर पुरानो शैलीको प्रचारमा व्यस्त छिन्। वाक्कलामा निकै कमजोर मानिएकी उनको अभिव्यक्तिको परिपूरण समेत उनका निकटस्थहरूले गरिदिनु पर्ने अवस्था छ। मुख्य चाहिँ के हो भने भोटर टु भोटर कन्ट्याक्टमा चाहिँ जानुपर्छ। यो कारण के होला त भनेर म पनि यसो भोट लिन्छु। त्यो त घर घरमै चाहिँ हामीले चाहिँ त्यो चाहिँ सिंहदरबारको अधिकार घर घरमा पुर्याएको भनेर भन्ने, अब जनप्रतिनिधिहरूले घर घर नआउने अनि हामीले चाहिँ दिनुपर्ने भन्ने भएको कारणले गर्दाखेरि यता स्वतन्त्र उम्मेद्वार बालेन शाहले सामाजिक सञ्जाललाई बढी प्रयोग गरिरहँदा बहसका अवसरहरूलाई पनि प्रयोग गरिरहेका छन्। आफ्नै सञ्जाललाई भन्दा नाम चलेका फेसबुकका पेज र ग्रुपलाई प्रयोग गर्ने उनको पक्षमा अरूले नै बढी सामग्री उत्पादन गरिरहेका छन्। गीत, ट्रोल र मिमहरूबाट पनि उनको प्रचार भइरहँदा विवेकशील साझाबाट मेयरकी उम्मेद्वार समीक्षा बास्कोटाले भने घर दैलो र सामाजिक सञ्जाल दुवैको प्रयोग गरिरहेकी छिन्। यसरी हेर्दा राजनीतिक दलहरूले सामाजिक सञ्जाललाई पनि महत्त्वपूर्ण माध्यमका रूपमा स्वीकार गरे पनि प्रचारको पुरातन प्रवृत्ति भने छोड्न सकेका छैनन्। यो काठमाडौँको उदाहरण मात्र हो। यही अवस्था देशभरका स्थानीय तहहरूमा देखिएको छ। निर्वाचन आयोगले अनावश्यक खर्च कम गर्न, प्रचारका लागि डिजिटल माध्यम प्रयोग गर्न तथा उम्मेद्वारहरू बीच साझा बहस चलाउन प्रोत्साहन गरे पनि उम्मेद्वारहरू पुरानो ढर्राबाट बाहिर आउन सकेका छैनन्। बाइक र्याली गर्न नपाइने, भड्किला गतिविधि गर्न तथा टी सर्ट छाप्न नपाइने जस्ता आचार संहिता बनाएर पुरातन तरिकालाई हटाएर सभ्य र शान्त प्रचार शैली अपनाउन बाध्य पारे पनि यस्ता आचार संहिता उल्लङ्घनकै बढी उजुरी पर्न थालेका छन्। अर्थात् राजनीतिक दलहरूमा अझै पनि निर्वाचन पैसा र शक्ति प्रदर्शनीको अवसर रहेको धङधङी व्याप्त छ। यो चाहिँ कस्तो हो भने हामीले ट्रेडिसनललाई ब्रेक गर्न सकिनौँ। 3 पटक आयो, त्यसकारण उसलाई मत दिनुपर्छ। यो किसिमको एउटा ट्रेडिसनल सोच नै मतदाताहरूमा पनि छ। कार्यकर्ताहरूले पनि त्यसको निम्ति उक्साउँछन्। नेताहरूले, राजनीतिक दलले, उम्मेदवारले के भन्नुपर्छ भन्दाखेरि निर्वाचन आयोगले यस्तो गरेको छ, त्यसकारण हामीले पनि चाहिँ यो चाहिँ खर्चमा चाहिँ न्यूनीकरण गर्दै लिएर जानु पर्दछ हैन, यो सब चिज बनाउनु हुँदैन भनेर कन्भिन्स गर्नुको साटो अझ अर्को उपाय के अपनाउने त लाउनको विकल्प रोज खोज्ने के। भ्रष्टाचार र अनियमिततामा जनप्रतिनिधि जोडिनु तथा माफिया र पैसा खर्च गर्न सक्ने मात्र नेतृत्वमा पुग्ने एकमात्र कारण निर्वाचन प्रचार प्रसार महँगो भएकोमा दुई मत छैन। खर्च घटाउन प्रविधिको प्रयोग महत्त्वपूर्ण हुने भए पनि त्यसतर्फ उम्मेद्वारको विश्वास अझै बढ्न सकेको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। आसन्न स्थानीय तहको निर्वाचनका लागि चुनावी चिन्ह पाएसँगै दल र स्वतन्त्र तर्फका उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा अग्रसर बनेका छन्। चुनाव प्रचार प्रसार समिति नै बनाएर अघि बढेका दलहरू अहिले प्रचार प्रसारका सामग्री बनाउनमा खटिरहँदा छापाखानामा भिडभाड थेगी नसक्नु छ। एक रिपोर्ट। 3 दिनको निर्वाचन अवधिलाई छोडेर हेर्ने हो भने निर्वाचन आउन अब जम्मा 8 दिन मात्र बाँकी छ। यस्तोमा निर्वाचन प्रचार प्रसार सामग्री छपाउन व्यवसायीलाई भ्याइ नभ्याइ छ।
स्थानीय निर्वाचनका लागि उम्मेदवारी दिएका दल र स्वतन्त्रका उम्मेदवारका लागि पनि निर्वाचन आयोगले चुनावी चिन्ह वितरण गरेको छ। यो सँगै मतदाता रिझाउन चुनाव चिन्हको प्रचार प्रसार गर्दै राजनीतिक दलहरू जनताको घर दैलोमा पुग्न थालेका छन्, जसका लागि राजनीतिक दलहरूले प्रचार प्रसार समिति पनि धमाधम गठन गरिसकेका छन्। उम्मेदवारहरूलाई आफ्ना घोषणापत्र, प्रतिबद्धता पत्र, चुनाव चिन्ह लगायतका समेटिएको प्रचार प्रसार सामग्री तयार गर्न भ्याइ नभ्याइ छ। चुनावी प्रचार प्रसारकै लागि प्रमुख राजनीतिक दल त आफ्ना चुनावी गीतसहित जनतामाझ उपस्थित हुने गरेका छन्। प्रचार प्रसार गर्न उम्मेदवारलाई भोट मागेर मात्रै पनि नभई आफ्नो चुनाव चिन्ह पनि स्थापित गराउनु छ। प्रमुख भनिएका नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको आफ्नो चुनाव चिन्ह स्थापित छँदैछ। एकीकृत समाजवादी जसले कलम चिन्ह पाएको छ उसलाई पनि कलम चिन्ह स्थापित गर्नु छ भने अरू दल र स्वतन्त्रतर्फका उम्मेदवारलाई पनि आफ्नो चुनाव चिन्ह स्थापित गराउनु पर्नेछ। प्रचार प्रसारका लागि आवश्यक सामग्री झण्डा, चुनाव चिन्ह, पम्पलेट बनाउन प्रेसवालालाई अहिले भ्याइ नभ्याइ भएको छ। व्यस्तता त बढेको छ नि, व्यापक छ व्यस्तता त। अब काम अर्डर आइरहेछ होइन, अब यहाँ डिजाइन गर्न पनि भ्याएको छैन। फेरि यो त एक हप्ता त बस्ने हो नि प्रेस त। अब एक हप्तापछि त हुँदैन फेरि प्रेसको काम। त्यो भएर अहिले अब यो एक हप्ता चाहिँ एकदम व्यस्त हुन्छ। यही नै छ अहिले त। अहिले त बिहानदेखि बेलुकासम्म यतिकै छ। बिहानदेखि प्रेस अब बिहान 6 बजीदेखि चालु भएको, हिजो राति 10 बजे बन्द गरेको हो। छापाखाना सञ्चालन गरेर बसेका व्यवसायीहरू अहिले यसै काममा व्यस्त छन्। यता पार्टीलाई पनि प्रचार प्रसार सामग्री बनाउन पालो कुर्नु परिरहेको छ। अस्ति 14 गते बेलुका चाहिँ अर्डर गरेको सामान लगभग सबै पाइयो। टी सर्ट चाहिँ भोलि प्राप्त हुने कुरा भयो। 3 दिनको बिचमा हामीले चाहिँ हाम्रो झन्डा, यो कपडाको के अरे कागजको झन्डा चाहिँ 20,800, फ्लेक्स चाहिँ 140वटा, अनि टी सर्टहरू हाम्रो चाहिँ 1000 टी सर्ट, 1000 चाहिँ गाउँपालिका अध्यक्ष उपाध्यक्ष पम्पलेट र 2टा वार्डको 1000 पम्पलेट बाँकी छ। निर्वाचन संहिता 2079 का अनुसार राजनीतिक दल वा उम्मेदवारको निर्वाचन चिन्ह अङ्कित ज्याकेट, कमिज, भेस्ट, टी सर्ट, टोपी वा क्याप, गम्छा, मास्क, लकेट वा अन्य कुनै किसिमको पहिरन वा स्टिकर, लोगो, झोला, ब्याज, ट्याटू जस्ता साङ्केतिक सामग्री उत्पादन गर्न, प्रयोग गर्न, बिक्री, वितरण गर्न वा प्रदर्शन गराउन प्रतिबन्ध छ। आयोगले बढी तडक भडक गर्न प्रतिबन्ध लगाए तापनि यस्ता खालको क्रियाकलापको निर्वाचन आयोगले अनुगमन गर्छ कि गर्दैन त्यो भने हेर्न बाँकी नै छ। उम्मेदवारहरूले घर दैलो कार्यक्रममा भोज भतेरदेखि अनेकन कार्यक्रममा पैसा खर्च गर्ने निश्चित छ। दलका उम्मेदवारहरू फेरि पनि 5 वर्षपछि आफ्नो उद्देश्य र सपना लिएर जनताको माझ आउँदै गर्दा अब पनि जनता भने सचेत हुनुपर्ने नै छ, ताकि आगामी 5 वर्ष फेरि पनि आत्मालोचना गर्न नपरोस्। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। सरकारले कोरोना संक्रमणको दर बढ्न थालेको भन्दै स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको छ। पछिल्लो समय छिमेकी देश भारतमा कोरोना संक्रमणको दर बढ्न थालेकाले पूर्ण रूपमा स्वास्थ्य सतर्कता अपनाउन सरकारले आग्रह गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले पछिल्लो समय भारतमा कोरोना संक्रमण दर बढिरहेकोले नेपालमा पनि संक्रमण बढ्न सक्ने भन्दै स्वास्थ्य सावधानी अपनाउन आग्रह गर्नुभयो। संक्रमणहरू बढिरहेको छ। विश्वव्यापी रूपमा संक्रमण घटेको भए पनि हामी बसेको क्षेत्रमा संक्रमण धेरै बढ्दै गरेको तथ्याङ्कहरू छ अहिले पछिल्लो समय। त्यसमाथि पनि विशेष त भारतमा बढेको संक्रमण हाम्रा लागि एकदमै चाँडै हामी कहाँ त्यही अवस्था आउँछ भन्ने खालको सङ्केतकै रूपमा हामीले भएका छौँ, देखेका छौँ। हामीले पहिलो लहर हेऱ्यौँ भने भारतमा संक्रमणको उच्च बिन्दुमा पुगेको ठ्याक्क 1 महिनामा त्यो अवस्था हामीले भएका थियौँ। दोस्रो लहरमा 2 हप्तामा हामीले त्यो भएका थियौँ। तेस्रो लहरमा त्योभन्दा कम अवधिमा हामीले त्यो भएका थियौँ। भनेपछि अहिले भारतमा संक्रमण बढ्दैछ भनेपछि हामी कहाँ संवेदनशीलता अझ बढी बढाउनु पर्ने हुन्छ। सहप्रवक्ता अधिकारीले अहिले भारतमा फैलिएको कोरोना ओमिक्रोनको एउटा प्रजाति रहेको प्रारम्भिक तथ्य फेला परेको पनि बताउनुभयो। अब पालो अर्थ समाचारको।
अर्थमन्त्री जनार्दन शर्माले अर्थ मन्त्रालय र निजी क्षेत्र बीचमा कर असुलीबारे हुने द्वन्द्वको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। आज नेपाल उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले विगतदेखि अर्थ मन्त्रालय र निजी क्षेत्र बीचमा कर बढाउने र घटाउनको लागि हुने द्वन्द्व अन्त्य गर्नुपर्ने बताउनु भएको हो। उहाँले यस्तो द्वन्द्वको तत्काल अन्त्य गरेर करको विषयलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। अर्थमन्त्री शर्माले सरकार र निजी क्षेत्र बीचको करको विवादलाई अन्त्य गरिने बताउनुभयो। अर्थ मन्त्रालय राजस्व उठाउन रोइ कराई गर्ने, व्यवसायीहरू घटाउन रोइ कराई गर्ने कुरा छोडिदिउँ। अब दुईटै कुरा यता नलागौँ, हामी यता लागेर देशको प्रगति हुँदैन। मन्त्रालयले कसरी बढाउने, कसरी च्याप्ने, कसरी कस्ने, कसरी बाँध्ने कुरा गर्ने, व्यवसायीले कसरी कम गर्ने, कसरी छुट गर्ने, कसरी फुत्किने, कसरी नतिर्ने गर्ने, यो कुराबाट हामी मुक्त हौँ। दुईटै कुरा बेठिक छन्। त्यस्तै अर्थ सचिव मधु कुमार मरासेनीले करको दर होइन दायरा बढ्ने सरकारको नीति रहेको अलिकति यो नीतिमा जुन खालको यहाँले सुझावहरू दिनुभएको छ, राजस्व नीतिलाई पनि हामीले करको दायरा बढाउने, दर बढाउने भन्दा पनि दायरा विस्तार गर्ने नै हो हाम्रो नीति। र त्यसमा चाहिँ यहाँहरूले बरु नयाँ क्षेत्रहरू के हुन सक्छन्, हामीलाई त्यो नयाँ क्षेत्रहरूको बारेमा चाहिँ यहाँहरूले सुझाव सल्लाह दिनुभयो भने हामीले चाहिँ दायरालाई के अरे दरलाई कम राखेर दायरा विस्तार गरेर हाम्रो तोके अनुसारको सोचे अनुसारको राजस्व वृद्धि गर्न पनि सकिन्छ। अर्थ सचिव मरासेनीले निजी क्षेत्र आफैले नयाँ नयाँ कामको थालनी गरे नीतिगत र कानुनी विषयमा सहजीकरण गर्न मन्त्रालय तयार रहेको पनि बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्रलाई कुनै पनि बहानामा अब निजी क्षेत्रलाई अध्यारोमा राखेर उज्यालो सम्भव नभएको बताउनु भएको छ। आज नेपाल उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले निजी क्षेत्रलाई कुनै पनि बहानामा अब अध्यारोमा राखेर उज्यालो सम्भव नभएको बताउनु भएको हो। उहाँले अध्यारोमा राखेर उज्यालो मात्रै नभएर निजी क्षेत्रलाई हतोत्साहित गर्न नहुने बताउनुभयो। अध्यक्ष गोल्छाले अर्थतन्त्रको पछिल्लो समय सरकारबाट भइरहेका ऊर्जा, ब्याजदर आदि उत्पादन लागत बढाउने विषयमा एकतर्फी निर्णयले कसैलाई फाइदा नपुग्ने उहाँको भनाइ छ। राखेर उज्यालो सम्भव नै छैन। हामी अर्थतन्त्रको मुख्य खम्बा भएको मनन गरी पछिल्लो समय ऊर्जा, ब्याजदर आदि उत्पादनमा लागत बढाउने विषयमा सरकारबाट भइरहेको एकतर्फी निर्णयले कसैलाई फाइदा हुँदैन। त्यस्तै महासङ्घका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले विद्युत प्राधिकरणकै लापरवाहीबाट अहिले विद्युत सङ्कट आएको बताउनुभयो। साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक करिब 50 अङ्कले गिरावट आएको छ। आज शेयर बजार मापक नेप्से परिसूचक 48.73 अङ्कले घटेर 2307.44 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सेटिभ इन्डेक्स 8.45 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 3.13 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 2.61 अङ्कले गिरावट आएको छ। आज कारोबारमा आएका 228 कम्पनीको 39,78,000 किता सेयर 1,42,34,34,98,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेका 13 वटै उपसमूहको परिसूचकमा गिरावट आएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनको युद्धग्रस्त शहर मारिपोलमा भवन मुनिको बङ्करमा फँसेका नागरिकको उद्धार भएको छ। मारिपोल गत सातादेखि युक्रेनी र रुसी दुवै सैनिकको कब्जामा रहेको छ। मारिपोल युद्धको महत्त्वपूर्ण क्षेत्र अजोन स्थल पनि नागरिकहरूले छाडेका छन्। यो ठाउँमा पछिल्लो समय युक्रेनी सेनाको पकड रहेको छ। रुसले सयौंको संख्यामा नागरिकहरू रहेको ठाउँमा पुगेको जनाएको छ। संयुक्त राष्ट्रसङ्घले युद्धग्रस्त क्षेत्रमा फँसेका नागरिकहरूलाई निकाल्ने काम गत शनिबारदेखि सुरु भएको जनाएको छ। मारिपोलमा बङ्करबाट बाहिर निस्किएकी 6 सन्तानकी आमाले 2 महिनापछि बाहिर निस्किएको बताएकी छन्।
संयुक्त राष्ट्रसङ्घका अनुसार सयौंको संख्यामा नागरिकहरू अझै बङ्करमा फँसेका छन्। अब पालो खेल समाचारको। नेपाल र जिम्बाब्वे ए बीचको T20 सिरिज अन्तर्गतको दोस्रो खेल वर्षाले रद्द भएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सुरु भएको खेल लगातारको वर्षाका कारण प्रभावित भएसँगै रद्द गरिएको हो। यसअघि हिजो भएको पहिलो T20 खेलमा नेपाल जिम्बाब्वे ए सँग 6 विकेटले पराजित भएको थियो। अमेरिकामा आयोजना हुने आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारी स्वरूप नेपालले जिम्बाब्वे ए टोलीसँग सिरिज खेल्न लागेको हो। सिरिज अन्तर्गत नेपालले पाहुना टोलीसँग तेस्रो खेल बुधबार खेल्नेछ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। स्थानीय निर्वाचनमा उम्मेदवारी दिएका 353 उम्मेद्वार निर्विरोध निर्वाचित। आचार संहिता उल्लङ्घनको घटनाले आयोगलाई सकस। केशव स्थापितलाई आयोगको 24 घण्टे स्पष्टीकरण। आइजिपी नियुक्ति प्रकरणमा फेरि राजनैतिक हस्तक्षेप। वरियता मिचेर कनिष्ठलाई महानिरीक्षक बनाइएको भन्दै एआइजी पोखरेल सर्वोच्चमा। बुधबारका लागि पेशी तोकियो। पुराना राजनैतिक दलहरू अझै चुनावी प्रचारमा पुरानै शैलीमा अलमली। सामाजिक सञ्जाल र प्रविधिको उपयोगमा वैकल्पिक र स्वतन्त्र उम्मेद्वारहरू अगाडि। सरकार र निजी क्षेत्रको कर विवादलाई अन्त्य गरिने अर्थमन्त्री शर्माको भनाई। कुनै पनि बहानामा निजी क्षेत्रलाई अध्यारोमा राख्ने काम नगर्न मन्त्री शर्मालाई उद्योगीहरूको आग्रह। र नेपाल र जिम्बाब्वे ए बीचको T20 सिरिज वर्षाले रद्द। तेस्रो खेल बुधबार हुने। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।